अब यो हामीलाई प्राप्त आदेश कस्तो थियो भनेदेखि विद्यालयहरूले अघिल्लो वर्ष जस्तै बाधा अड्काउ फुकाउ अन्तर्गत क्याबिनेटले निर्णय गरेर यो वर्ष पनि विद्यालयले अन्तिम मूल्याङ्कन गरेर प्राप्ताङ्क समन्वय इकाइमा पठाउने, समन्वय इकाइले प्रमाणीकरण गरेर बोर्डमा पठाउने, त्यसलाई बोर्डले प्रमाणीकरण गरेर नतिजा प्रकाशन गर्ने, प्रमाणपत्र उपलब्ध गराउने भन्ने आदेश हामीलाई थियो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल IVF। त्यसकारणले सोही अनुसारले हामीले एउटा कार्यविधि बनाइदियौँ, त्यसमा त्यो प्राप्ताङ्क प्राप्त हुनलाई सहज होस्, एकै किसिमले प्राप्ताङ्क प्राप्त होस्, रुजु गर्न पनि सजिलो होस्, त्यसलाई चेक गर्न सजिलो होस्, डकुमेन्ट पनि कायम गर्नुपर्ने हुन्छ त्यो गर्न सजिलो होस्, र मूल्याङ्कन गर्न पनि सजिलो होस्, त्यहाँ विद्यालयमा प्रमाणीकरण गर्नलाई पनि सजिलो होस्, अलि भरपर्दो होस् भनेर एउटा कार्यविधि हामीले निर्माण गऱ्यौँ। त्यो कार्यविधिमा चाहिने 5 जनाको मूल्याङ्कन समिति भन्ने प्रमाणीकरण समिति छ, त्यसै अन्तर्गत चाहिने विद्यालयहरूले मूल्याङ्कन गरेर पठाउनु भनेर हामीले भन्यौँ। सोही अनुसार चाहिँ समन्वय इकाइमा आयो, समन्वय इकाइले प्रमाणीकरण गरेर बोर्डलाई पठायो, बोर्डले पठाइसकेपछि त्यो डाटालाई इन्ट्री गर्यो र त्यसलाई ग्रेडमा कन्भर्ट गरेर हामीले चाहिँ विद्यार्थीको नतिजालाई प्रमाणीकरण गरेर पठाइदियौँ भएको थियो। गत वर्ष पनि चिनेन, यो वर्ष पनि चिनेन, किन भन्दा अब त्योभन्दा पनि अर्को कुरा, विद्यार्थी प्रत्यक्ष त हामीले हाम्रो जाँचमा पनि चिन्तिस् त भन्दा भन्ने क्वेसन आउला, चिन्दैनथ्यौँ तर उसको कपी चिन्थ्यौँ हामीले, होइन उसलाई चाहिँ हाम्रो सबै डकुमेन्टहरूले चिन्थ्यो भने अहिले कस्तो भयो त भन्दाखेरि छदम ढङ्गले चिन्नुपर्ने भयो, अब त्यो चाहिँ अरूले चिनेर हामीले चिनेको बन्नुपर्ने भयो, हामीले चिनेनौँ, त्यसको मूल्याङ्कन पनि हामीले गरेनौँ। त्योभन्दा पनि विडम्बना के भयो भन्नु होला भनेदेखि, प्रमाणीकरण हामीले गऱ्यौँ जो सरकारी आदेश थियो, सरकारी आदेशमा चल्ने संस्था भएको हुनाले हामीले दायाँ बायाँ गर्न मिल्दैन, तर कस्तो भयो भन्दा एउटा विद्यालयमा एक किसिमले मूल्याङ्कन गर्यो, अर्को विद्यालयले अर्कै किसिमले मूल्याङ्कन गर्यो, हाम्रो मूल्याङ्कनमा प्रमाणीकरण गर्ने विधि एउटै छ, दुइटा फरक फरक मूल्याङ्कन फरक फरक नापोलाई एकै ढङ्गले प्रमाणीकरण गरिदिनुपर्ने विडम्बना यो वर्ष पनि रह्यो जुन गत वर्ष थियो। म स्वयंले यही कुर्सीमा बसेर यो सही होइन, यो गर्नु हुँदैन, मिल्दैन भने, तैपनि गत वर्ष यो अब इमर्जेन्सी पऱ्यो, एक वर्षलाई गरौँ भन्ने कुरा भयो, त्यो तर त्यो अहिले निरन्तरता अहिले पनि पायो, किनकि क्याबिनेटमा माथि रहने हाम्रो पोलिटिकल लिडरहरूमा एउटा भिजनरी लिडरसिप बनेन भन्छु म, किनकि यो महामारी यसरी चलिरहेको छ, अन्त्य भएको छैन भनिसकेपछि हामीले फरक ढङ्गले कि त्यसमा बोर्डले नै अब्जेक्सन जनाएको छ, मूल्याङ्कन गर्ने जिम्मेवार निकायले अब्जेक्सन जनाएको छ, यो सही हुँदैन र अब्जेक्सन अफिसियल्ली जनाएको छ, जनाउँदाखेरि पनि त्यसलाई चाहिने सही कसरी हुन्छ भनेर चाहिने लिडरसिपले लिन सके। भाइरस तथा रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति हो। अब यो असाध्यै यो त दुर्भाग्यपूर्ण भन्छु म, किनकि हामी बोर्ड काम गर्न पनि तयार छ, उसले सजेस्ट पनि गरिरहेको छ यो तरिका हुनसक्छ भनेर, त्यो तरिकाबाट काम गर्न पाऊँ भनेर अनुमति माग्छ तर दिँदैन, र चाहिने त्यस्तो चाहिने जुन सही होइन, सही के कारणले होइन, फेरि यहाँ ठुल्ठुला विज्ञहरूले तपाईँको अब टेलिभिजनको मिडियाहरूमा त्यो प्रक्रिया सही हो भनेर पनि बोल्नु भएको छ, सैद्धान्तिक ढङ्गले सही होला, व्यवहारमा लानलाई पूर्वाधारको विकास गरिनुपर्छ, पूर्वाधार भनेको भवन निर्माण होइन, कानुनी प्रावधान हुन्छ, पाठ्यक्रममा पूर्वाधार हुन्छ, पाठ्यक्रममा मूल्याङ्कन पद्धतिको विकास हुन्छ, ठिक छ, आन्तरिक प्रणालीद्वारा गर्ने हो भने विद्यार्थी भर्ना भएको पहिलो दिनदेखि उसको मूल्याङ्कन सुरु गरिदिनुपर्छ, हाम्रो पाठ्यक्रम त्यस्तो बन्नुपर्छ, हाम्रा शिक्षकलाई त्यो ढङ्गको तालिम दिनुपर्छ, त्यो ढङ्गको निर्देशन हुनुपर्छ, त्यो ढङ्गको चाहिने प्रयोग विद्यालयमा हुनुपर्छ, त्यो नहुने अनि लास्टमा जब बोर्डले इक्जाम गर्ने चाहिने कानुनी व्यवस्था भइरहने, इक्जामको रुटिन पब्लिस गर्ने, सबै तयारी पुरा हुने, अब मुखमा आएर परीक्षा अनि रद्द गरिदिएर अनि आन्तरिक मूल्याङ्कनमा जाऊ भनेर, योभन्दा विडम्बना योभन्दा दुर्भाग्य केही नै हुँदैन। जब हामीसँग समय छ त पाठ्यक्रम परिवर्तन गर्न सकिने, सरकारकै पाठ्यक्रम छ, सरकारकै अङ्ग छ, उसले पाठ्यक्रम परिवर्तन गरेर विद्यार्थी भर्ना भएको पहिलो दिनदेखि ल मूल्याङ्कन प्रणाली अब यो हुन्छ भनेर गइदिएको भए त यो समस्या आउँदैन थियो नि त, है, तर त्यो बाटो चाहिँ फेरि चाहिँ नहिँड्ने,
तर अनि जो कुरा विद्यालयलाई जिम्मेवारी दिएकै छैन, यसरी मूल्याङ्कन गर, यसरी पढाऊ भनेर विद्यालयलाई भनेकै छैन, अनि लास्टमा अन्तिममा आएर चाहिँ नि अब बोर्डले परीक्षाको सबै कुरा तयारी गरिसकेपछि अचानक रद्द गरिदियो अनि अब नभएको प्रणालीबाट नम्बर दियो भनेपछि आर्टिफिसियल नम्बर आउने भयो, अनि त्यसलाई मान्यता दिनुपर्ने बोर्ड विडम्बनापूर्ण सरकारी निकाय हो है, सरकारकै चियरमा बसेर म बोलिरहेको छु, यो विडम्बनापूर्ण अवस्थामा बोर्ड छ यो, जुन कुरो मैले यही चियरबाट बारम्बार भनिरहेको छु यो सही हुँदैन हो, आन्तरिक मूल्याङ्कनमा जाने हो भने पाठ्यक्रम परिवर्तनदेखि जाउँ, शिक्षकलाई चाहिँ त्यो निर्देशन दिएर जाउँ, शिक्षकलाई त्यो ढङ्गको तालिम दिएर जाउँ, त्यो त्यो बाटो टोटल्ली गर त मैले भनिनँ, तर त्यो बाटो अवलम्बन गर्ने हो भने त्यो बाटो अवलम्बन गर्ने दिशानिर्देश गर, अर्को बाटो हिँड्ने दिशानिर्देश गर्ने, अनि अन्तै पुगेपछि त्यो बाटोबाट आइजा, त्यो बाटोको नतिजा दिए भन्न मिल्छ, यही हो मैले भनिहालेँ नि, किन भन्दा अब पठन पाठन नै त्यो डिरेक्सनमा छैन भनेदेखि त्यो ढङ्ग नभएको किसिमले मूल्याङ्कन गर्ने र उसलाई सर्टिफिकेसन गर्ने कुरा आइसकेपछि विद्यार्थीले अर्को ढङ्गको मूल्याङ्कन प्रणालीको लागि तयारी गर्न पर्ने पाठ्यक्रमले निर्देशित गर्छ, तर मूल्याङ्कन अर्कै ढङ्गले हुने भएपछि विद्यार्थी पनि अल्मल हुन्छ, उसले पनि पढ्दैन, उसले पनि सिक्दैन, अनि शिक्षकले पनि सिकाउँदैन, भनिसकेपछि सिक्नेले पनि सिक्दैन, सिकाउनेले पनि नसिकाउने भइसकेपछि उत्पादन के हुन्छ, त्यही हुन्छ है, त्यस कारणले कता जान्छ त भन्दाखेरि हामी त अब मलाई लाग्छ यस्तै स्थिति रहने हो, यस्तै किसिमको चाहिँ नि पोलिटिकल लिडरसिपहरूको निर्णय रहने हो भने निरक्षर मान्छेले हाई स्कुल पास गरेको सर्टिफिकेट प्राप्त गर्छ, अल्फाबेट लेख्न नजान्ने मान्छेले परिवार यति डरलाग्दो भएको छ, किनकि कहीँ पनि कतै पनि त्यो चाहिँ नि अब कन्ट्रोल मेकानिजम त्यो सिस्टम विकास गरिएन, हुन्छ कि अवस्था डरलाग्दो छ, किनकि तल्लो लेभलमा क्लास अपग्रेड गर्ने पोलिसी लिएर आउने, त्यहाँ प्रपर चाहिँ नि टिचरलाई तालिम नदिने, कसरी चाहिँ नि क्यास कन्टिन्युस एसेसमेन्ट सिस्टम लागु गर्ने भनेर लिबरल प्रमोसन सिस्टम लागु गरिरहेको छ प्राइमरी लेभलमा, त्यो त्यो के हो कसरी गर्ने हो भन्ने कुरो शिक्षकलाई तालिम छैन, ऊ जान्दैन है, अनि नसिकाउने त्यो गरा भनेपछि उसले जानेकै छैन, त्यो ढङ्गले पठन पाठन हुँदैन, त्यो ढङ्गको मूल्याङ्कन हुँदैन भनिसकेपछि के हुन्छ त भन्दा सबैलाई पास गर्ने भने उनीहरूले पास गरिदिए भन्छ, पढे पनि पास नपढे पनि पास गर्दै ऊ चाहिँ नि हाई स्कुलसम्म आइपुग्छ, हाई स्कुल आइसकेपछि यसरी शिक्षकले आन्तरिक मूल्याङ्कनद्वारा विद्यार्थीलाई नै नदेखिकन विद्यार्थी नै नदेखिकन नम्बर पठाइदिने त्यो बोर्डले प्रमाणीकरण गर्ने भनिसकेपछि यहाँ पनि के हुने हो त भन्दाखेरि जिरो लेभलमा भएको विद्यार्थी र दस कक्षामा हुने विद्यार्थी उस्तै होला भन्ने डर भइसक्यो, अब यो त के भन्दा अब्जस त बोक्नु पऱ्यो, तर अब्जस बोक्दैमा राज्यको यो दुर्वह अवस्थामा परिवर्तन आउने भए त अब्जस बोकेर लिन हुन्थ्यो, तर जो यथार्थ हो त्यसले दिने रिजल्ट त अब्जसभन्दा धेरै विकराल छ नि, त्यो विकराल रिजल्ट त देशले बुझाउनुपर्छ है, अहिले तत्काललाई त बोर्डले अब्जस लिएला लिनु पर्ला, तर त्यसले दिने रिजल्ट को भागीको हुन्छ, मुलुक हुन्छ, मुलुकको शिक्षा प्रणाली हुन्छ, समग्र मुलुकको डेभलपमेन्ट प्रक्रिया हुन्छ, भनेपछि त यसको यसको कन्सिक्वेन्स त बडा डरलाग्दो छ, त्यस कारण पोलिटिकल लिडरसिपहरूले त्यो बारेमा चाहिँ बेलैमा सोच्नु भएन भने या त बोर्ड जस्तो संस्थालाई अटोनोमी पूर्ण अटोनोमी दिएर काम गर, नभए कारवाहीको चाहिँ नि दायराभित्र ल्याउने गरी दिनु पऱ्यो फुल्ली, त्यो पनि नदिने, त्यो पनि नदिने, माग्दा पनि नदिने, भइसकेपछि यसको कन्सिक्वेन्स त धेरै डरलाग्दो हुनेवाला छ, अब यसमा रोकिने कारण एउटा त हामीले दुईचोटि रोकियो बाह्रको परीक्षा, हामीले जेठमा हुने गरी तालिका पब्लिस गरेका थियौँ, त्यो बेला मुलुक लकडाउन गयो, कोभिडको दोस्रो महामारी त्यसरी बढ्यो, बढिसकेपछि अनि त्यसमा महामारीकै बिचमा परीक्षा लिन सक्ने अवस्था थिएन, हामीले त्यसलाई स्थगित गऱ्यौँ, जब दोस्रोमा लहर महामारीको दोस्रो लहर अलिक कम हुँदै गयो, अब कम हुन्छ होला भन्ने भइसकेपछि राज्यले पनि क्रमशः सबै ठाउँलाई नर्मलाइज गर्दै गएको अवस्था देखिएपछि हामीले अनुमति माग गऱ्यौँ कि अब कक्षा बाह्रको परीक्षा लिनको लागि अनुमति पाऊँ भनेर माग गऱ्यौँ, हामीलाई अनुमति प्राप्त भयो, अनुमति प्राप्त भइसकेपछि नै तयारी बाँकी कुरा र मोडालिटी सेलेक्सन गर्ने हो,
अनि हामीले साउन 5 गते हामीलाई 2-3 गते हो गरेर हामीलाई प्राप्त भएपछि 5 गते हामीले मिटिङ राख्यौँ र बोर्डको मिटिङले होम सेन्टरको आधारमा सबै विद्यार्थीको घर आफ्नो आफ्नै विद्यालयमा परीक्षा सञ्चालन गर्ने अनि त्यसको सञ्चालन पछाडि उत्तर पुस्तिका पनि बोर्ड के अरे सम्बन्धित विद्यालयमै परीक्षण गराएर सम्परीक्षण बोर्डमा गराएर नतिजा पब्लिस गर्ने त्यसो गर्दा चेक एन्ड ब्यालेन्स पनि हुन्छ विद्यार्थीलाई सुविधा पनि हुन्छ भन्ने ढङ्गले अनि एउटा स्ट्यान्डर्ड इक्जाम हुन्छ यो अवस्थामा पनि स्ट्यान्डर्ड इक्जाम लिन सकिन्छ भनेर हामीले मोडालिटी पेस गरिसकेपछि त्यो अनुसार अनुमति प्राप्त भयो हामीले तयारी सुरु गर्यौँ फेरि अब समाजका अरू अङ्गहरू जसरी खुल्दै गए हाम्रो समाजमा कोभिडप्रतिको जो अप्नाउनु पर्ने अनुशासनहरू अवलम्बन गरिएन त्यसमा केही अराजकताहरू अहिले पनि छन् समाजमा त्यस कारणले कोभिड चाहिँ बढ्दै जान थाल्यो बढ्दै जान थालिसकेपछि कोभिडको त्यसको लगतको शङ्का गर्न थाल्यो तर त्यस्तो त देखिँदैन होइन केही घटबड भइरहेको अवस्था छ केही अलिकति बढेको फेरि घट्ने यस्तो छ त्यति भइसकेपछि अब समाजमा पनि एक किसिमको त्रास बढ्दै गयो अनि हामी त तयारी गरिरहेका थियौँ अन्तिम चरणमा थियौँ तर स्वास्थ्य सम्बन्धी सबै मापदण्ड पालना गराएर एउटा हलमा बढीमा 20 राख्ने एउटा बेन्चमा 1 विद्यार्थी राख्ने मास्क अनिवार्य गर्ने सेनिटाइजरको प्रयोग गर्ने हात धुने व्यवस्थापन गर्ने चर्पी जाने सेवा चर्पीको व्यवस्थापन गर्ने त्यसको खर्च सबै बोर्डले बिहोर्ने सरकारलाई दायित्व नदिने गरी हामीले सबै स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने तपाईँको हेल्थ डेस्कको व्यवस्थापन गर्ने त्यसमा आवश्यक समन्वयको माग गर्नलाई हामीले मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयलाई लेखी पठाएको थियौँ सम्भव भए शिक्षक कर्मचारी विद्यार्थीलाई खोप पनि उपलब्ध गराइदिनु राम्रो हुन्छ त्यसले त्रास कम हुन्छ भनेर लेखी पठाएको थियौँ तर स्वास्थ्य मन्त्रालयले अब त्यो सम्भव छैन त्यस कारण परीक्षाको समय तालिकामा नै पुनर्विचार गर भनेर लेखेर सिसिएमसी पठायो सिसिएमसीले त्यही कुरा हामीलाई मन्त्रालय मार्फत निर्देश गर्यो अब माथिल्लो निकायले निर्देश गरिसकेपछि राज्यको कमानले निर्देश गरिसकेपछि हामीले अन्यथा गर्न मिल्दैन थियो त्यस कारण हामीले यसलाई स्थगित गऱ्यौँ र अर्को सूचना प्राप्त नभएसम्म विद्यार्थीहरूलाई परीक्षा स्थगित भएको सूचना जारी गऱ्यौँ हामी हिजो अब हामी त हाम्रो तयारीको हिसाबले पूर्ण ढङ्गले थियो र हामी भिडभाड गर्ने अवस्थामा थिएनौँ एउटा के कुरा गरियो भने फेरि पनि म कुरा त्यही कुरा दोहोऱ्याउँछु हाम्रो पोलिटिकल लिडरसिपहरूमा पनि त्यो कुरा के देखियो भने 3.5 लाख विद्यार्थीलाई एकैचोटि परीक्षा लिने भन्ने कुरा बोल्नुभयो क्या उहाँले संसदमा पनि सांसदजीहरूले पनि ए बाबा 3.5 लाखलाई टुनी खेल ल्याउन खोजा हो र विद्यार्थी सङ्ख्या 3.5 लाख हो 4,03,015 परीक्षा केन्द्रमा होम सेन्टरमा परीक्षा हुन्छ है त्यो त्यतिवटा विद्यालयमा त्यो माथि पनि 500 बढी विद्यार्थी भएका 79 विद्यालय हामी डाटै पेस गरेका छन् तिनीहरूलाई हामी 200 केन्द्रमा झारेर उपकेन्द्र बनाएर गर्छौँ एउटा परीक्षा केन्द्रमा बढीमा 200 विद्यार्थी हुन्छन् त्योभन्दा बढी हुँदैनन् एउटा हलमा बढीमा 20 हुन्छ त्योभन्दा बढी हुँदैन कोभिड सङ्क्रमण भएको विद्यार्थीलाई पछाडि 20 पछाडि फेरि हामी त्यही ठाउँमा परीक्षा लिने व्यवस्थापन गर्छौँ त्यस कारण त्रासमा कोही परीक्षामा आउनु पर्दैन गत वर्ष पनि हामीले यो गरेका हो त्यस कारणले सबै स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्छौँ खालि त्यसको लागि अलिकति सहयोग सम्भव भएसम्म गरिदिनुहोस् भनेका थियौँ हामीले है स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूले हाम्रो हेल्थ डेस्क हुन्छ हरेक परीक्षा केन्द्रमा त्यहाँ चाहिँ आवश्यक समन्वय गरिदिनु होला सम्भव भए खोप दिनुहोला कतिपयले खोप प्राप्त गरिसक्नु भएको छ शिक्षक साथीहरूले कर्मचारी साथीहरूले भने अरू थप्ला आवश्यकता अनुसार खोप अभियानमा जो राज्य जाँदैछ त्यसमा जोड दिनुहोस् भन्ने हाम्रो अनुरोध थियो त्यति गर्दा परीक्षा सञ्चालन गर्न सकिन्छ भन्नेमै थियौँ हामी सकिन्न भन्ने हाम्रो अहिले पनि आकलन होइन तर माथिबाट त्यो निर्णय आएर राज्यको कोभिडलाई ह्यान्डल गर्ने सबभन्दा उच्च स्तरीय निकायले अहिले स्थगित गर्दा भनिसकेपछि त हामीले त्यसमा ज्याजती गर्ने अथवा त्यसलाई अनदेखा गर्ने त्यसलाई नमान्ने कुरा त आउँदैन थियो राज्यको अङ्गले त्यसलाई स्वीकारेरै अब अर्को सूचना नभइन्जेललाई भनेर हामीले स्थगित गऱ्यौँ अवस्था यही हो